यो क्वेश्चनमा हाम्रो एउटा सेमिसर्कलले गर्दा सेन्टरमा पड्छने म्याग्नेटिक कति छ भनेर निकाल्नु भनेको छ. यसको लागि हामी म्याग्नेटिक फिल्ड ड्यू टु द करेन्ट क्यारिङ सर्कुलर क्वाइल एट इट्स सेन्टर भने बायोट स्यावर्ट लको एप्लिकेसनमा जानुपर्ने हुन्छ. त्यसलाई मैले पहिला एउटा सर्कुलर क्वाइल ड्र गर्छु. यसमा चाहिँ मैले आई करेन्ट फ्लो भएको छ भनेर लिन्छु अनि यसको सेन्टरलाई मैले यहाँ लिएँ जहाँ चाहिँ बी म्याग्नेटिक फिल्ड पड्स भएको छ. यसको रेडियस चाहिँ आर छ भनेर मैले माने. यति गर्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड बी इक्वल टु म्यु नट एन आई बाई टू आर प्रड्युस हुन्थ्यो सेन्टरमा, जहाँ एन भनेको चाहिँ नम्बर अफ टर्न्स हुन्थ्यो. हाम्रो केसमा चाहिँ एन इक्वल टु वान छ, त्यही भएर हाम्रो बी इक्वल टु म्यु नट आई बाई टू आर हुने भयो. यसमा चाहिँ हामीले इन्टिग्रेसन गर्दा के गरेका थियौँ भन्दाखेरि लेन्थ चाहिँ जिरो टु टू पाई आर लिन्छौँ, किनभने वायर चाहिँ सर्कलको सर्कमफ्रेन्समा छ. सर्कमफ्रेन्सको लेन्थ भनेको टू पाई आर हुन्छ, अथवा त्यो भनेको चाहिँ हामी वायर वरिपरि घुम्नको लागि जिरो डिग्रीबाट स्टार्ट गऱ्यो भने टोटल चाहिँ 360 डिग्री जानुपर्ने हुन्छ. त्यही भएर हामी 360 डिग्री घुम्दाखेरि चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड भनेको बी इक्वल टु म्यु नट आई बाई टू आर प्रड्युस भएको थियो. अब युनिटरी मेथड युज गरौँ, यदि वान डिग्री घुम्यो भने चाहिँ वायरको पोर्सन चाहिँ थोरै कभर हुन्छ, अथवा थोरै पोर्सन अफ वायरले चाहिँ प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड पनि थोरै हुन्छ. त्यही भएर बी इक्वल टु म्यु नट आई बाई टू आर लाई यसलाई 360 डिभाइड गर्नु पऱ्यो. त्यस्तै गरेर थिटा डिग्रीमा कति हुन्छ भनेर हेरौँ. थिटा डिग्रीमा हुन्छ बी इक्वल टु म्यु नट आई बाई टू आर टाइम्स थिटा भाइ 360, यति आउने भयो. अब हाम्रो यहाँ चाहिँ के गरेको छ भन्दाखेरि वायरलाई चाहिँ बेन्ड गरेर एउटा सेमी सर्कल बनाएको छ. सेमी सर्कल बनाएपछि हामीले यहाँ देख्न सक्छौँ, मैले इन्डहरू कनेक्ट गरेँ, कनेक्ट गर्दा सेमी सर्कल भएको हुनाले डायगोनल फर्म भयो. यो पोइन्टदेखि जाँदाखेरि यो लाइन यो पोइन्टदेखि घुम्दाखेरि यो टोटल घुम्दाखेरि हामी चाहिँ यहाँ 180 डिग्री घुम्छौँ, अथवा हाम्रो भ्यालु थिटा इक्वल टु 180 डिग्री छ. यसलाई लगेर हामीले यहाँ पुट गरिदिउँ, बी इक्वल टु म्यु नट आई बाई टू आर टाइम्स थिटाको भ्यालु 180 भयो बाई 360, यो भनेको टू जा हुन्छ, त्यही भएर बी इक्वल टु आउँछ म्यु नट आई बाई फोर आर, अथवा पुरै सर्कलले गर्दा प्रड्युस हुने म्याग्नेटिक फिल्डको चाहिँ हाफ हुँदो रहेछ यदि सेमी सर्कल भयो भने. This is our required answer.